यी हुन् रुक्मिणी, आफ्नो बिहानको नित्य कर्म पश्चात उनको दैनिकी यसरी नै सुरु हुन्छ। ए बाउ उठै नै भित्र आगो सागो बाली छु, म पानी लिन गएँ। आउनु गयो त कहिले बिराइन नम्बर छ त पत्तै पाइन त। हेलो को त परिबाइन त को रे भाइ आतु निका छौ के? निकै छु हामी पनि शान्ति छु। आमै आमा नाइकेर हुनिनु नि त पर नाउला पान्याउन गएछन् के र अहिले आइन पनि भनिदिउ न बाले फोन गरेको थिए पनि न अरू सन्चै छौ? ए भाइ स्कुलमा मास्टर गाली गर्दा थिए अबैले काला छाला जुत्ता लायो ना मुना नाइ मुना पनि चाहिए स्कुल गाली गर्दा रुपियाँ पठाइदिनु त जुत्ता किन्ने। हेलो फोन पुरो काटियो छ म त्यही बोल्लो। ए बाउ रुपके अन्तसम्म उठ्दै नै क्या? अन्तसम्म सुतेछ, स्कुल जान ढिला भयो। उठिए आमै उठिए आइए रोक। आमाले हिँड्ने ठाउँमा पुऱ्याइ छु नियाले पनि गान होइन मा जान्थि ता तै छु नि गाले खाना पाइया नै बा आयो नि आमा टाइमले पनि खाथ्यो घाम पढाइया सबैतिर ढोका भोटेको अहिले गाजो पनि हालेन घाँस त हाल्नु कि आमाले रातै उठिकन दे र अस्ति भाले हाटा जाने बेला आधा पनि राखेको थिएँ अहिले यही पनि लगाइने आमाले। त के भन्नु छ त के भन्नु छ त तैले पनि त राखे हुन्थ्यो त अहिले उठे आइस अहिले उठे त के हो त यो त पानी गए घुटको खाँदै आउने त यो त भित्र राख्नु हो के त्यो त यो त भित्र राख्नु हो के नापा मैले मात्रै राख्नु पर्ने छ भन्ने किन लेखेको छ नि मै भयो त यही पानी भित्र नि भइहाल्छ त गाली नगर यार बानो बाबाट धेरै चोडिया छ त यार त आमे ना त्यसरी मात्ति नि हो तैले भइहाल्छ गाली नगर आमे अब यही भित्र दिउन र नामै टाढा छ यही पानी भइहाल्छ अहिले केन्ने छ त जाति खिसे नउठाउ आमा खाना पकायो त आमै पकाछु नै अघि उठेस आगो बालेस भुनेर कहाँ गएथिस असम्म आ पनि जाति रिसाने अघि बाले एउटा फोन गरेको थिए के बुने त तेरा बाले के बुने रहन्थे भला कुसारीको कुरा भयो के भला कुसारीको कुरा गर्यौ त उही त्यो हन्छै छौ के आमा हन्छै छन् हुन्छ तिमी अरु के बुने त तेरा बाले अरु के बुने फोन गर्दै थिए फोन काटिको उता हानिया थिए र हान्दै नै अहिले पैसा नै लाग्दैन पैसा ल्याउन त रिचार्ज किनि ल्याएर फोन गराउने तिमी दे भाइ छुन कि नै हेरु ल ल बाबु रहछुन ल्याउन त हेर यी दिन ल मानिन पैसा नि कुटीर बाडी राखी कुटीर बाडी राखैनस् त तेरा बाने छिटो फोन गर्दिएस मुइरे लागेछ हुन्छ म कति भयो कुरा नगरे मैले यहाँ एकैचोटी ढुका छिटो जा छिटो हुन्छ छिटो जा छिटो छिटो आइस गइकिन तेरा बाहे त कुरा न लास्टै मुइरे लागेछ
बाजे रिचार्ज ल्याऊ दाइ कतिको बाबु 50 को ल्याऊ बाजे 50 को ल त बाजे म गएँ त हजुर पाल्नु मोबाइल ल्याउँदै हाटो मोबाइल है छोरा यो रिचार्ज आउनु मोबाइल ल्याउँदै हाटो रिचार्ज ल्याइलिस ल्याइले ल ल मोबाइल ल हातले कुट्याउनु न रे छोरा उनी थिए मैले ल ए डलर ल्याछु डलरले कुट्टिए अन्त जाति सप्पा कुरा आइन आमाले तैले असम थाहा पाए थिएन है थाहा पाए थिएन आमाले तिमी जाति सप्पा कुरा सिकायौ मलाई हो कुट्टे हाल मेरो बानुको फोन गर अनि कुडाहरु न ल आमा उदय 8:30 बजे ढिलो हुन्छ अब तिमी खाना आला खाना आ आ तिमी खाना आला म फोन लाइदिने छिटो फोन गान बाबु खाना आला दे हाटो एकछिन तेरा बाकाले फोन लगाइदिन नै तिमी खाना आला म फोन लाउला हुन्छ त लगाइदिन पुन्यु ल्याप पर पुन्यु होला ल नेपुडो रहेछ पनि ओ ल्याप ल्याऊ हामी भात खाऊ ल छोरा ल भाइको ल यो बाना फोन लाइदिएछौ तिमी गर्दै गर अब तिमी नाला दइ तेरा बा छोरा फोन उठाउनु नि त पछि उठाना नै तिमी नाला ढिलो भयो बाबा अघि यो क्या भुन्नै गयो त बापर काम गए आउन मोबाइल उता फाली आउन त्यो भएर होला आमै अलि उयासी यता हानिला न कबेला आनन्द त तेरा बाको खुइरी लाग्यो काम गए आउन म ढिलोसम्म खाइनु हाटो ल हाटो खा तिमी पनि खाना खाने कि अब म अहिले पछि खाउन बाबु त खा त न ढिलो छ म अहिले पछि खाउन है हुन्छ हुन्छ तो खा राम्रोसित खा बादालु त न भयो आमा भयो खा खा टन्न भयो खा छोरा भयो अरु त दिन हुने नै ए टन्न खा नापा आलु छोरा यो भयो भयो गयो त आमा ल ल जा छोरा जा आमै बार भयो थाल दय आइए म अबेलासम्म गइए पारेल पन मारी ठाडो घाट
कस्तो अप्ठ्यारो यो दर पनि यो लाग्दा पनि लाग्दै हेर यो बारी कस्तो हार्किने भने यहाँ थिए माथि ढाका टाउ पनि आज हार्किँदै यो लाग्योमा पागल थियो उठाउनु पर्छ उठाउनु पनि बापै उठाउनु यो हाल्किन होइन अबेला भएर जुन यो किसी जात यो अब एकै त अबेला भएछ जुन जाति लटार्नु हुँदै अबेला अबेला मारिएर यति तपाईँ खेल्नु न इलाउन मिल्ने न इलाउन मिल्ने यी काला बेला यी त लाउन आउँथेन मारी आज बाना फोन गरिकन काला चुम्बडा जुत्ता पठाइ माग्नेछु र लाउनेछु म र मास्टरलाई भनिदिएछु तेरा मास्टर आँखा फुटाला ल्याउन लाया कि लाइन मैले पनि काला चुम्बडा जुत्ता भनिकन अब यी गाउँ हिँड्नेछु टिक गरिकन लगाइकन ढाक्नु नाइके हेर यो बान होइन जाल तै ल्याउन चढै छु भाइ त उयो सिकेर अहिले आफूले हाल्ला त्यहाँ माछा पुच्च हुन्छ बट्टा त्यस्तै बट्टा बानै आफूले जानेर उयोलाई भाइले तपाईँहरू ल्याउन आमाको खाना हुन्थ्यो त्यो झोला झुनाए थियो आमाले झोला पनि लिएर खानु खोजिदिन् झोला पनि खानु खोजिन् खुट्टाला किताबुटा झोलाइछन् कि हेरिनु पर्छ झोलाउन कापी कलम छन् कि नाइ बेलीमा माथि देखेको थिएँ हाले कि नाइ अब देखेँ कि कहिले ए न्याउँदैन कलम त दुई रहेछ झोला त माटो लागेको छ आमै ए आमै भाइले फोन गरे त भाइ त फोन भयो आऊ खाइले ले बाबा म कुरा गरौँ एकचोटि म अहिले गएछु बोलाउने हुन त पैसा जसरी पनि पठाइदिए जुत्ता किन्ने पैसा भाइ म गैया पर बोलाइदियो आमाई त बोले तुमी ले बाबा सप्पारी बोले आमाई बाबा सप्पारी गएछ यार मेगा छ फेरि लोटालास रडालास सप्पा गरी गए आमै हुन्छ सप्पारी भाइ जानु कति हाल्ने आफै ल्याइदियो हुन्छ त
Hands up. Clap. Hands side. Hands down. Cover up. Hands side. Hands down. Strategy. Attention. Strategy. Attention. आजका जिन्दगी नै आयो सबैको क्लासमा काला जुत्ता चाहियो जसले काला जुत्ता लगाएका नै या यो कम्प्युटर सिस्टम कारबाही गर सर होला यस्तै लागिन आउने भने अस्ति म कपाल भएन र कपाल काटेर आउँथेँ नि हेडमास्टर हो अस्ति यहीले पनि अस्ति पनि लागिन आएको थिएन आज पनि लागिन आएन कहिले लागिन आउने हो अस्ति पो तेरि आमा त पुसाना पनि टोटेछ आज क्या पनि टोट्याउने हो आज क्या लाने टोट्याउँछ आज क्या पनि टोट्याउने हो खाली टोट्याछ डम्बरे होइन डम्बरे पर्सिना लगाइन आउने ठिक छ लागे पर्सिना लगाएर आउने कविताका लेखकको भरतराज कन्ते सही भयो अब अक्टोबर होइन आउँछ किन है सत्यमोहन जोशीको जन्म कहिले भएको थियो एकैचोटि है अलिक पढाइदियो 1977 वैशाख 30 गते सबै आउँछ नि अब लास्ट एक क्वेसन सोध्नु है सारङ्गीमा देश कविताका लेखक को वीरेन्द्र प्रेमर्सी सबै आउनु रहेछ आज जवाबमा कस्तो आउनु रहेछ अस्ति 10 कलाका दाइर एक पेन र एक डायरी दिएछ त्यही त दिने होला सानो जुत्ता दिए भने थियो अस्तिमा अस्ति हाल्यो नम्बरै हालिले युगो तिमी पनि आज हामी जवाबमा आएर भाग दिने हो म कहिले यताउन भाग लगे तिमीले थपेर थियो आज त म नाइनी हो युगो क्या गीत नानी हो तिमी अस्ति त्यही गरेको थियो त गीत गाउन पाइएको भने त्यही गीत आउनु राम्ररी नाचे है
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो न्यानो नमस्कार। मेरो नाम चाहिँ डम्बर, तर मलाई गाउँले सबैले डुम्बरे पनि बोलाउनु। हामी सधैँ चाहिँ शुक्रबारे कार्यक्रम अन्तर्गत आज चाहिँ हामी शुक्रबारे कार्यक्रममा नाच प्रस्तुत गर्न गइरहेको छौँ। यहाँ चाहिँ नृत्य लेखिएको छ। शुक्रबारे कार्यक्रम नृत्यमा निर्णय घुममा आसन ग्रहण गरिदिनु होला। यसै विद्यालयकी शिक्षिका श्री मेमाता म्यामलाई हामी विनम्र अनुरोध गर्दछौँ। यहाँ काल रहेका सम्पूर्ण विद्यार्थी साथीहरू आफ्नो यथास्थानमा बस्न हामी विनम्र अनुरोध गर्दछौँ। र आजको पहिलो प्रस्तुति दिन आइरहनु भएको छ कक्षा 9 देखि बहिनी कृष्णा र बहिनी सुचता। उहाँहरूको लागि जोरदार तालीले स्वागत गरौँ। धन्यवाद कक्षा 9 की बहिनी कृष्णा र सुजातालाई यति मिठो प्रस्तुति हामी माझ प्रकट गरिदिएकोमा। अब पुनः अर्को नृत्य दिन आइरहनु भएको छ कक्षा 9 के छात्रा युबिना। उहाँको लागि जोरदार ताली प्रस्तुत गरौँ। बहिनी युबिनालाई धेरै धन्यवाद व्यक्त गर्दै अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अन्तिममा नृत्य प्रस्तुत गर्ने पालो रहेको छ कक्षा 8 की बहिनी कविता र मीनालाई। उहाँहरूको लागि जोरदार तालीले भइसकेको छ। कार्यक्रम समाप्त हुनुअघि हामीले आज निर्णय घुममा बसालेका थियौँ यसै विद्यालयकी शिक्षिका कुशल शिक्षिका ममता म्यामलाई। उहाँले आफ्नो नतिजा प्रस्तुत गर्नुहुनेछ केही समयको लागि। विद्यार्थीवर्गहरू कृपया धैर्य धारण गरेर बस्दिनु हुन म विनम्र अनुरोध गर्दछु। सबैलाई नमस्कार। आज यो शुक्रबारे नृत्य कार्यक्रममा नाच्नुहुने सम्पूर्ण छात्राहरूलाई धेरै धन्यवाद। हाम्रो यो शुक्रबारे कार्यक्रममा उत्कृष्ट भएकी छिन् युबिनालाई सबैले धेरै जोरदारका साथ ताली बजाइदिनुहोस्। हाम्रो यो शुक्रबारे नृत्य कार्यक्रममा हाम्रो स्कुलको तर्फबाट उनलाई धेरै धन्यवाद दिँदै
उत्कृष्ट नतिजा ल्याउनु हुनेछ भन्दै आजको यो नृत्य कार्यक्रम समापन भएको घोषणा गर्दै आजको यो नृत्य कार्यक्रममा उत्कृष्ट हुने छात्रा युबिनालाई म आफ्नो तर्फबाट सम्मान स्वरूप अबिर र हाम्रो पहिलो नृत्य कार्यक्रम सकिए सँगसँगै आज हाम्रो दोस्रो कार्यक्रम रहेको छ हात्तीजग्गा प्रतियोगिता। हाम्रो हात्तीजग्गा प्रतियोगितामा 4वटा टिम रहनेछन्। चन्दनाबाट आउँदैछन् भाइ प्रज्वल, धाराबाट आउँदैछन् विपना बहिनी, परिमालिकाबाट आउँदैछन् भाइ रूपक र अन्तिम पात्रासीबाट आउँदैछन् बहिनी सुगता। सँगसँगै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू आफ्नो एउटा स्थानमा बसेर साथ दिनु हुन विनम्र अनुरोध गर्दछौँ। हाम्रो हात्तीजग्गा प्रतियोगितामा जम्मा 12वटा प्रश्नहरू रहनेछन्। हामी प्रश्न सुरु चन्दनबाट गर्नेछौँ। आजको पहिलो प्रश्नहरू चाहिँ पालो हामी चन्दनलाई दिँदैछौँ। प्रश्न नम्बर 1 यस प्रकार रहेछ। सम्पूर्ण विद्यार्थीहरूलाई ध्यान दिएर सुन्दैन होला। संविधान र कानुनको व्याख्या गर्ने अन्तिम संवैधानिक निकाय कुन हो? सही जवाब भएको छ सर्वोच्च अदालत। एक नम्बर प्राप्त गर्न सफल चन्दना टुललाई। यसै गरी अब हाम्रो पालो गएको छ धारालाई। कृपया आफ्नो प्रश्न चुज गरिदिनु होला। प्रश्न नम्बर 3 यस प्रकारको रहेको छ। नेपालको पहिलो दैनिक पत्रिका कुन हो? सही जवाब दिनुभएको छ धाराबाट। 1 नम्बर प्राप्त गरिसक्नु भएको छ। अब हामी जाँदैछौँ परिमालिकालाई आफ्नो नम्बर हुर्किदिनु हुन अनुरोध गर्दछौँ। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। शिशु जन्मिएको कति दिनभित्र जन्मदत्ता गराउनु पर्ने व्यवस्था रहेको छ? बच्चा जन्मेको करिब 35 दिन। सही जवाब दिनुभएको छ परिमालिका टिमले पनि। अब हाम्रो अन्तिम प्रश्न रोज्न गइरहेको छ पात्रासीबाट। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। नेपालमा जम्मा स्थानीय तहको सङ्ख्या कति रहेको छ? यसको जवाब रङ भएको छ। अडियन्स सही जवाब प्राप्त गर्नुभएको छ। एउटा चकलेट दिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। अब हामी फेरि टिम चन्दनातिर प्रश्न नम्बर 2 यस प्रकार रहेछ। उच्च माध्यमिक शिक्षा परिषद कहिले खारेज भएको थियो? शिक्षा ऐनको संशोधनदेखि 8औं संशोधनदेखि। यस जवाबको सही उत्तर भएको छ। 1 अङ्क प्राप्त गर्नु होला। अब पालो रहेको छ टिम धारा। प्रश्न नम्बर 5 यस प्रकार रहेछ। यो चाहिँ अलिकति दिमाग लगाउने प्रश्न छ। बुबाको प्रश्न ध्यान दिएर सुन्नु होला। बुबाको, सालीको, छोराको मामाको छोरालाई के भनिन्छ? प्रश्न कुन एकपटक। बुबाको, सालीको, छोराको मामाको छोरालाई के भन्नुपर्छ? यस प्रश्नको जवाब भएको छ। अडियन्स पोल सही जवाब दिएकी छन् बहिनीले। अब हाम्रो पालो रहेको छ समूह परिमालिकालाई प्रश्न नम्बर 9 यस प्रकारको रहेको छ। नेपालको समयलाई
नेपालको समय कुन हिमाललाई हेरेर निर्धारण गरिएको थियो? सही जवाब दिनुभएको छ परिवारिका समूहले। त्यसै गरी समूह पात्रासीलाई प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। सबैभन्दा अग्लो स्थानमा धान फल्ने विश्वको सबैभन्दा अग्लो स्थानमा धान फल्ने ठाउँ कुन हो? सही जवाब दिनुभएको छ। हामी अब अर्को चरणमा गइरहेका छौँ। समूह चन्दनालाई आफ्नो प्रश्न हेर्ने पालो। प्रश्न नम्बर 4 यस प्रकारको रहेको छ। फेसबुकको स्थापना कहिले भएको थियो? फेब्रुअरी 5। यस प्रश्नको जवाब भएको छ। कृपया अडियन्स फोर 2004 फेब्रुअरी 4। सही जवाब दिनुभएको छ। प्रश्न नम्बर 6 यस प्रकारको रहेको छ। सार्कको प्रथम महासचिव अब्दुल हसन कुन देशका नागरिक हुन्? प्रश्न पुनः एकपटक। सार्कको प्रथम महासचिव अब्दुल हसन कुन देशका नागरिक हुन्? बङ्गलादेश। सही जवाब दिनुभएको छ। त्यसै गरी अब हाम्रो पालो रहेको छ समूह परिवारिकालाई प्रश्न बुझ्ने। प्रश्न नम्बर 8 यस प्रकारको रहेको छ। लिङ्ग निर्धारण गर्ने मुख्य भूमिका के को हुन्छ? लिङ्ग निर्धारण गर्ने मुख्य भूमिका के को हुन्छ? सही जवाब आएको छ। प्रश्न बुझ्ने पालो रहेको छ समूह पात्रासीलाई। कृपया प्रश्न बुझ्नु होला। 11 नम्बरको प्रश्न यस प्रकार रहेको छ। नेपालको सबैभन्दा ठुलो ताल भनेर कुन ताललाई चिनिन्छ? सही जवाब दिनुभएको छ। आजको हाम्रो शुक्रबारे कार्यक्रम लगभग अन्त्य भइसकेको छ। अब हामी जब प्रतियोगितामा सामेल भएका विद्यार्थी भाइ बहिनीहरूको अङ्क गणना गर्नेछौँ। अङ्क गणना गरिदिनु हुन यसै विद्यालयकी छात्रा युबिनालाई विनम्र अनुरोध गर्दछौँ। कृपया नम्बर अङ्क जोडिदिनु होला। हाम्रो अङ्क प्राप्त भइसकेको छ। आजको हाम्रो शुक्रबारे कार्यक्रममा प्रथम हुन सफल भएको छ समूह परिवारिका जोरदार ताली सम्मान गरौँ। त्यसै गरी दोस्रो हुन सफल भएको छ समूह पात्रासी। त्यसै गरी तेस्रो हुन सफल भएको छ समूह रारा र चौथो स्थान हासिल गर्न सफल समूह चन्दनाथ। कृपया जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी आजको हाम्रो कार्यक्रमको प्रथम हुने समूहलाई हामी पुरस्कारको वितरण गर्न गइरहेका छौँ। कृपया पुरस्कार प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। आजको हाम्रो हालिसभा प्रतियोगिता प्रथम भएका समूह परिमालिकाको टोली नेतालाई अगाडि आएर आफ्नो सम्मान स्वरूप हामीले दिएको उपहार लगिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। कृपया अगाडि आइदिनु होला। बहिनी युबिना त्यो हामीलाई उपहार स्वरूप दिइदिनु भयो। धेरै धेरै धन्यवाद भाइ रूपकलाई। अझै प्रगतिका पाला प्रगतिको शिखर अगाडि पाला चिन्दै जाउँ। धेरै धेरै धन्यवाद छ तिमीलाई आज प्रथम भएकोलाई। हाम्रो दोस्रो स्थान हासिल गर्न सफल समूह पात्रासी टोलीको क्याप्टेनलाई हामी अगाडि आइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। आएर हाम्रो उपहार लगिदिनु होला।
गरी हाम्रो 100 स्थान सफल गर्न सफल समूह धारा कृपया धारा समूह यसै गरी हाम्रो 1300 स्थान सफल गर्न समूह धाराको टिम नेताले अगाडि आएर आफ्नो पुरस्कार लगिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यसै गरी हाम्रो 14 स्थान हासिल गर्न सफल समूह चन्ना समूहको चयन गरेर अगाडि आएर हाम्रो सम्मान लगिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यसै गरी आजको हाम्रो शुक्रबारी कार्यक्रम लगभग अन्त्य भइसकेको जानकारी गराएको छौँ। सम्पूर्ण विद्यार्थी भाइहरूलाई अहिलेसम्म धैर्य धारण गरेर बस्नु भएकोमा धेरै धेरै आभार व्यक्त गर्दछौँ र आजको हाम्रो हाजिरा प्रतियोगिता यहीँ अन्त्य हुन्छ। धन्यवाद सम्पूर्ण। तिमीलाई पनि बधाई छ, तिमी पनि त नृत्यमा फर्स्ट आइस्। पढ्ने लेख्ने पनि कन दिया राम्रै पनि कन त दिया बाबु बिहान तँ टोपी लाथिस् त कहाँ लिस् त तेरो टोपी शुक्रबारी कार्यक्रम थियो, सायद हातले गतिलो मानेर हातले लगाएको थियो, अहिले माग्नै बिर्सिन पछि माग्नु काला जुत्ता दिए हुँदैन हो कि आमा जुत्ता आउनु छ नि त, जुत्ता नाइ त नौला जुत्ता ल्याएको थियो त कहाँ आयो त ल्याउनु पाइन त। त्यो भाइ आज जुत्ता ल्याए नै आज जुत्ता ल्याए नै बाबु भोलि
बिहान म जाँदैन स्कुल जहिले हिँड्दै गर्दिने अब नरुस भोलितिर कान्छेबा ल्याइदेन अनि त्यो आज गइज ढिला भइजान्छ गइज जा जाँदैन जा जाँदैन म ल जाँदैन न ढिला भयो जा छिटो जा जाँदैन म भोलितिर कान्छेबा ल्याइ त होला न भोलि ल्याइदिउँ न भनिया छुन् तेरो कान्छेबाले जहिले यस्तै गरिदिने म तिमी लाइनमा हामीसँग लगाऊ है अब यस्तै हो यस्तै लाइन लगाऊ है अब तिम्रो सर्ट सर्ट भएर आउने है ल ठिक छ बाबु तिम्रो एकदम धेरै ठिक छ हेडमास्टर हौ अस्ति पनि जातकाल लागिन आएको थिएन आज पनि लागिन आएन के गर्ने होला त अब ए डम्बर सर त्यसो भए तँ कहीँ नि हाल्यो त्यही किन हाल्यो सबैजनाले यसरी नआउने सबैजनाले कालो जुत्ता लगाएर आउने है भोलिबाट तिमीले आज स्कुलमा काला जुत्ता किन किनेनौ मुना कति नरमाइलो लाग्यो रूपक रूपक तिमी मदेखि रिसाया छौ मुना कति नरमाइलो लाग्यो रूपक रूपक तिमी मदेखि रिसाया छौ दाइको छोरो घरै त होला नभए पार्टीको काम थियो सबै ढिला भइयो क्या र त्यही
डेलापुडो थारिम लाएरै छ घरिँदा पनि कहाँ बाहियै छ भुइँसा मुखाउँदा पनि केही हाल्या नै पार्टीका कामले गर्दा घराउँदा यही हुन लाग्यो माथि छोट्या त्यो रूपकाले जुत्ता ल्याइदियो भने थियो त्यो जुत्ता पिरै हो नि आउन हेर चोरो ल्याउँदै फाल्यान् फुट्टीका खाला ल्याउँदै फाल्यान् यिनीकिन त फोहोर गर्ने ठहरै आउँदा भाडा पखाला लाग्दो रोग आउँदा कति भुल्नु यिनीहरूमा सुमेटीको भर्याङ लाउ भुन्यौ होइजाला माइला घर लाउ भनेर इन्डियालाई बाहिर हिल लागेर यस्तो अप्ठ्यारो हेर के भयो त कन के भयो यी भाउजू पनि त्यो हेर यो खुन्से आयो भनिकन नापा छडा मडा राख्नु पर्ने यी चप्पल पुरा खाला यी चप्पल च्यातिया टाला लाइसेन्स खैद कि किन त्यो ठुलो मोडो छाडा छ त्यसले ह त्यो अस्तिकै कुरा जुत्ता पथ ए जुत्ता ल्याइदिया छु त त छाटु छ ए तिमीलाई जुत्ता ल ल्याइदिया छु कैथा पो हुने ल्याउँदा त ल्याइदिया छु त्यो लापै कैथा हुँदान् दे खजैको गडान खाउलो छ पर त्यो ल लाए ल यतै ल लादै ल लादै लाउँदैन म तिमीलाई जुत्ता उतै उम्रिँदै तिन पाचा भने यही हुन् यतै हेरै आजकलका टटिकी विद्यालय सबैको साझा फुलबारी हो यहाँ थरी थरीका फुलहरू फुल्ने गर्छ सोही फुलबारीलाई सुशोभित पार्न हरिया झारहरूको पनि उत्तिकै महत्त्व हुन्छ त्यसैले यिनीहरूको उचित मूल्याङ्कन गर्नु विद्यालयको कर्तव्य र दायित्व हो